कतिपय कुरा आम नागरिकले नबुझेका पनि छन् कि हामी बुझाउन सकेनौँ। अन्त्यमा यो टेलिभिजन मार्फत आजको अन्तरसंवाद कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म नागरिकहरूलाई लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक भएकोमा गर्व गर्नका निमित्त आह्वान गर्न चाहन्छु। हामीले एउटा सुन्दर भविष्यको कल्पना गरेर राम्ररी एउटा संविधान निर्माण गर्न सफल भएका छौँ र त्यो संविधानमा आम नागरिकको मर्यादित जीवनयापनका आधारहरू सुनिश्चित गर्ने गरिकन अधिकारहरू लिपिबद्ध गरिएको छ। त्यो अधिकारलाई पढौँ। नागरिक विकास माग्ने मगन्ते होइन, नागरिक मालिक हो। हामीले आफू मालिक भएको कुरालाई नबुझेर त्यो चाहिँ खालि विकास माग्ने भौँतारी नै कसैका पछाडि दोग्रिरहेका छौँ। कृपया मेरो यो आज गणतन्त्र दिवसको यस पावन अवसरमा म सम्पूर्ण नागरिकहरूमा चाहिँ संविधानलाई एकचोटि पढ्ने र त्यो संविधानमा नागरिकको अधिकारहरूको आफ्नो अधिकारको बारेमा चाहिँ लेखिएका कुराहरूलाई जानकारी राख्ने र आफ्नो दायित्वलाई पनि बोध गर्ने, एउटा जिम्मेवार नागरिकका रूपमा मैले के गर्नुपर्छ भन्ने कुरो बुझेर हामीले काम गर्न जरुरी देखिएको छ। अहिले चाहिँ के भने कसैले पनि संविधान पढाइदिएन के, संविधान अहिले दलितका कुरा गर्छ। कति धेरै म चाहिँ मौलिक अधिकारमा दलितका अधिकारहरू त्यहाँ चाहिँ नेतृत्वमा कसरी स्थापित गराउने, कसरी भूमिको सुनिश्चितता गर्ने, कसरी आवासको सुनिश्चितता गर्ने, कुनै दलित कुनै राजनीतिक दल र कुनै कसैको मिठो कुराका पछाडि लाग्नै पर्दैन। संविधानमा प्रतिबद्ध गरिएका कुराहरूलाई कार्यान्वयन गर्दा दलित अधिकार दलितले सबै अधिकार प्राप्त गर्छ। महिलाको त्यस्तै अवस्था छ, बालबालिकाको त्यस्तै छ। हामीले उत्कृष्ट संविधान बनाएको छौँ। यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने तहमा सबै तहमा क्रियाशील हौँ। त्यसका निमित्त सबैभन्दा पहिला म यो मुलुकको सार्वभौम नागरिक हुँ, यो नागरिक भएकोमा म गर्व गर्छु भन्ने स्थिति सिर्जना गरौँ, एक नम्बर कुरो। दोस्रो कुरो, जो नेतृत्वमा हुनुहुन्छ, नेतृत्वमा आउनुभएका सबै साथीहरू प्रचारमुखी कार्यक्रमबाट माथि उठेर तपाईँहरूलाई केही जिम्मेवारी असाइन गरेको छ व्यवस्थाले, कानुनले, त्यो व्यवस्था अनुसारको काम गर्नका निमित्त तपाईँ आफ्नो क्षमता बनाउनुहोस्, आफूलाई इमान्दार बना रूपमा प्रस्तुत गर्नुहोस्, अनि स्वतः यो व्यवस्था मजबुत बन्छ चाहिँ।